खेल्दाखेरि मेरो भोइस पुरै च्यात्थ्यो नि त यो घाँटीको के मदर्स डे मैले चाहिँ कति साल बाद भन्दाखेरि 7 साल बाद चाहिँ मैले मदर्स डे मैले यसरी मनाउनु पाएको अब सबै कुरो जिम्मेवारी चाहिँ मैले नि मेरो टाउकोमा लिँदैछु मेरो बुढीको पनि हात छ र बुढीले पनि गुड मर्निङ गाइस वेलकम टु माई युट्युब च्यानल र आजको दिन सुरु हुँदैछ मेरो मर्निङ ब्लगदेखि र म आज मेरो बुढीको ब्लगमा चाहिँ ब्लग स्टार्ट मैले फर्स्ट आज गरिदिएको कि सो आज फेरि पुरा वेदर कस्तो भइरहेको छ नि त आज पानी पुरा परेछ अन्त अहिले लु हेर्नुहोस् हाम्रो वेदरहरू हेर्नुहोस् यस्तो छ है साथीहरू यस्तो छ हो अन्त मेरो लाल चाहिँ यहाँ सुतिरहेछ हो हेलो बुढी गुड मर्निङ अरे बा गुड मर्निङ एभ्रिवान भन्दै हेलो एभ्रिवान गुड मर्निङ आज चाहिँ मेरो बुढाले भ्लग स्टार्ट गर्छ आजको भ्लग चाहिँ सबै उसले बनाउँछ देख्नु भयो त साथी हो तपाईँ बनाउनु है ममा चाहिँ कति देखेन तर कोही बात छैन आई विल ट्राई हैन म पनि त ब्लगिङको मास्टरै हो नि त बात त सही है दौड़ना तो पड़ता है मास्टर किङ अब त्यो यस्तो हो नि त मतलब हुन्छ नि अब कन्फ्युज भएको नि त म अब हुँदो रहेछ कि मलाई मेरो वाइफले भन्थ्यो मेरो बुढीले भन्थ्यो बोल्नु मोबाइलमा बोल्नु र हैन मान्छेको अगाडि यसरी फोनहरू लिएर आएर बोल्नु बहुत गाह्रो छ मैले यस्तो सोच्थेँ कि होइन होला त्यस्तो तर मैले जब उताबाट आउँदाखेरि चाहिँ मैले ब्लग गरेँ त्यतिखेर फिल भयो कि हो मेरो बुढीले सही भनेको रहेछ किनभने मलाई मेरो बुढीले ब्लगिङ गर्नु भन्दै थियो कि तर मैले भिडियो मात्रै गरेँ कि अन्त के भन्छ लाटोले जस्तो भिडियो गरेर साथीहरू बोल्नु चाहिँ छैन कि खालि यस्तो गरेछ ट्रेनको त्यो के अरे खिड्कीबाट भिडियो बनाएछ बोली एउटा छैन हो भिडियो बनाएछ टाउको मात्रै देखाएको छ बोली चाहिँ छैन कोही बात छैन म फेरि ट्राई गर्छु नि त कुनै कुरा पनि सिकेर आएको हुँदैन साथीहरू सिक्नुपर्छ नि त होइन आस्ते आस्ते त सिक्छु सबै भ्लग मेरो बुढाले भन्नुहुन्छ र आजको मेरो दिन कसरी जाँदैछ कस्तो जान्छ हजुरहरूले हेर्दै गर्नुहोस् अब मर्निङमा मेरो बुढीलाई म त मेरो बुढीलाई एकदम ढिलो उठाउँछु किनभने थाक्छ दिनभरि काम गर्छ आमाहरूले पनि छिटो उठ भन्दैन कि म पनि मम्मीहरूलाई भन्छु चाङलाई जति बजी उठ्छ त्यति बजी उठ्नु दिनु किनभने थाकेको हुन्छ हामी छोरा मान्छे पो यताउति गएर यताउति निन्द्रा खुलिहाल्छ होइन मेरोमा चाहिँ त्यस्तो भर्खरै 5 बजी उठ 4 बजी उठ म चाहिँ त्यस्तो छुइनँ मलाई जब उसको निन्द्रा पुग्छ तब चाहिँ एकदम मलाई खुसी लाग्छ किनभने बहुत थाकेको हुन्छ नि त होइन सो हेर्दै जानुहोस् आजको ब्लग कस्तो हुन्छ आजको दिन कसरी बित्छ होइन र मेरो आज घरमा पनि सानो काम थियो सो आज मैले मान्छे बोलाएको छु तर अब आउनुहुन्छ कि हुँदैन मेबी अब तपाईँको म पनि त्यसलाई वेट गरिरहेको छु अगर आयो भने म हजुरलाई सबै देखाउँदैछु नि त आजको दिन है ल सो अहिलेको लागि यति नै अहिले एकछिन भेट्छु नि है के खोजेको तपाईँले गाइस हेर्नु न ब्लग स्टार्ट गर्यो के भने लास्टमा आफूलाई लाज लागेछ हेर्नु न त बुझ्नु भन्दा किन लजाको तपाईँ हेर्दा एक्चुअली यस्तो हो नि त ड्रिल खेल्दाखेरि मेरो भोइस पुरै च्यात्थ्यो नि त यो घाँटीको के केही छैन तपाईँको भोइस दामी छ तर म गाइस तपाईहरुलाई मेरो भोइसको
मेरोबाट चाहिँ तपाईँहरूलाई गाना चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु अहिले होइन 2-3 दिन बाद अहिले धेरै कन्टेन्ट आउनु छ होइन धेरै ब्लग हाल्नु छ होइन कसैले भन्छ बिचरा कतिवटा बहिनीले त दादा दिदी तपाईँको र दादाको लभ स्टोरी हाल्नुहोस् न भन्दैछ होइन कमेन्ट पुरा आछ ल मेरो बुढीको युट्युब फ्यामिली हजुरहरू टेन्सन नगर्नुहोस् होइन अहिले म सायद अलिअलि म त अलिक मतलब उयो भएको छैन कि मतलब हामी बिजी छौँ कि घरको कामले गर्दा सो तपाईँहरूलाई हामी बताउने छु र घरको काम के हुँदैछ र बिजी तपाईँहरूलाई सस्पेन्समा राख्छु सो जतिखेर एकदम सुरु हुन्छ तपाईँले हेर्नु सक्नुहुन्छ मेरो बुढीको भिडियोमा ओके बाई बाई भेट्यो कहाँ आयो त सो गाइस देख्नुभयो मेरो बुढाले ब्लग आजको कन्टेन्ट चाहिँ उसले स्टार्ट गरेको कि अन्त चाहिँ अब चाहिँ उठ्छु कति बज्यो घाम लाग्ने रहेछ हौ पुरा आज पनि छ अल्छी लाग्यो के हेरेर हेर्दा यो अन्जिर ए गाइज यो हेर्नु नि हिजो मैले तपाईँलाई यो के हो भनेर सोद्धाखेरि चाहिँ कतिजनाले चाहिँ भन्नुभएको छ कमेन्टमा त्यसलाई चाहिँ अन्जिर भन्छ भनेर कि मैले चाहिँ यो राति भिजाउनु बिर्सेछु कस्तो हुन्छ कस्तो हुन्छ एउटा एकदम राम्रो हुन्छ नि यो हामीले पनि एकदम युज गरिरहन्छ हामीले खाइरहन्छ कि तर यो चाहिँ खल्लो होइन यो राम्रो हो कि यो स्ट्रेन्ड अब हुन्छ नि एउटा यो शरीरलाई एकदम थाक्ने जो हुन्छ नि हामी हो त्यस्तो महसुस दिँदैन एकदम शरीरलाई एकदम हानि केही प्रब्लम एकदम राम्रो हो आज लिनु नि त राखिदिनु यो गाईलाई एकछिनमा खान्छु पहिला मुख सुक्दन्छु तपाईँ कहाँ लानु आमाहरूलाई फोटोसुट आज आमा औँसी हो जाइहाल्छु नि त्यो मलाई नसिकै बस त्यसपछि आज आमा औँसीमा एउटा केक लिएर हो मम्मीहरूलाई आज सरप्राइज मैले पनि बहुत सालपछि आमा फाइनली हेर्नुहोस् आजको हाम्रो ब्लग के हुँदैछ गाइस मैले चाहिँ मेरो बुढाको पर्सबाट चाहिँ नि यहाँ पैसा निकालेको छु कि अनि उसलाई चाहिँ थाहा छैन हो हेर्नु न घरि यताउता हेर्नु साथीहरू मैले रुको थिएँ कि मेरो आँखा फुल्यो नि बात छैन मैले रुको थिएँ नि त अनि त्यही भएर चाहिँ आँखा पनि बम फुल्यो अन्त साथीहरू मैले चाहिँ मेरो बुढाको पैसा चाहिँ निकालेर अब यो चाहिँ म बेगमा हाल्छु मेरो बेगमा छैन किनभने यो घरिघरि चाहिन्छ आफूलाई पनि है मसँग पैसा क्यास छैन सो बाई गाइस अहिले भेट्छु अब आज चाहिँ के हुन्छ कस्तो सबै तपाईँलाई देखाउने छु गाइस हेलो गाइस आज चाहिँ मेरो घरमा सानोबाट मैले काम सुरु गरेको जो धर्जो हुन्छ त्यो धर्जो राख्नको लागि सानोबाट उयो गर्दैछु र हाम्रो यहाँ दादा जानीमानी दादा गाउँको अनु दादा एकदम राम्रो काम गर्नुहुन्छ सो तपाईँहरूलाई पनि घरमा के काम गर्नु पर्यो भने दादालाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र दादाको नम्बर म दिइरहन्छु उहाँ दादा हो र यहाँ चाहिँ स्टडी हुँदैछ भने सानोबाट भनेको छ अब यहाँ चाहिँ काम सुरु हुन्छ मेरो यो चाहिँ बााउन्ड्री हो यसमा चाहिँ यो कम्प्लिट भएपछि यसमा पनि बााउन्ड्री सुरु हुन्छ मेरो त्यसकै लागि अब पहिला चाहिँ धर्जुको बनाएर पूजा सुजा गरेर घरको काम सुरु गर्नुपर्छ र मेरो यहाँ यस्तो गति छ अहिले उसको कामले गर्दा बिजोग भएको छ र हेर फुल पनि पुरै मुर्झाइसकेछ पानी बेसी भएर कि पानी घाम भएर कोही बात छैन यसको लागि पनि म जग्गा बनाइहाल्छु र उहाँ हाम्रो मेमे पनि बसिरहनु भएको छ मिस्त्री काम हेर्नु हुँदैछ गाइस हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु है ल बाई
सो गाइस फाइनली मेरो चाहिँ घरमा काम सुरु भइसकेको छ होइन। अन्त चाहिँ यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ आजको भिडियो चाहिँ मेरो बुढाले गर्दैछ हो। हामीले चाहिँ यहाँ काम ल चप्पल हेर्नु न, मैले चप्पल लगाएको अरे भगवान् छ्या। यता चाहिँ हेलो गाइस भनिदिनु न मम्मी। हेलो गाइस। कस्तो छोरा आएर खुसी छ? छोरा आएर खुसी छ? धेरै खुसी, एकदम धेरै संसार। अन्त भन्नु नि त अनि मेरो गाइजहरूलाई कस्तो छ भने। मेरो गाइजहरूलाई चाहिँ कस्तो छ किन त जाऊ। अन्त चाहिँ यहाँ चाहिँ साथीहरू काम गर्दैछ। अर्को मम्मी भनिदिनु न, भन्नु न यहाँ साथीहरू। ए हाम्रो चाहिँ भोलिदेखि पछिदेखि काम हुन्छ कि। अन्त चाहिँ यहाँनिर चाहिँ इस्कुसको मुन्टा चाहिँ तपाईँहरूले देख्नु भएको थिएन। कहाँ पुग्यो मम्मी? यो काट्दा नि उहाँसम्म पुगेको छ नि त। अनि पुरा मायालाई हाम्रो चाहिँ किचन यस्तो भइसकेको थियो। अन्त चाहिँ यहाँ चाहिँ मम्मीले काम गर्दैछ। यो चाहिँ बरु म धोक्रो सक्रोमा हालिदिन्छु, फ्याँक्नु चाहिँ जाँदिनँ है। म कसको घरमा चाहिँ फ्याँकेर पो लाग्छ। सानो सानोलाई त भाग्नु पर्यो नि, पुरा मक्के छ। मम्मी यता हेर्नु त। हेलो भन्नु न, भन्नु न, भन्नु न। म त हिरोला नि म काम गर्छु। अन्त तपाईँहरूलाई चाहिँ यो सबै सकेर टिका त खतरा राम्री दिएछ त मम्मी तपाईँलाई त। टिका हेर त भगवान्, नाकको डाँडीसम्म आइपुगेछ। तेल लगाएको थियो होला। तेल लगाएको थियो भन्दा त चिलायो जस्तो लाग्यो त्यस्तै। साथीहरू तपाईँहरूलाई जहिले भेट्छ। आजको भ्लग चाहिँ मेरो बुढाले बनाउँदैछ, कस्तो बनाउँदैछ के बनाउँछ भइहाल्छ। अन्त तपाईँहरूलाई भेट्छ। बाई बाई। सो गाइस म चाहिँ फेरि आइसकेको छु तपाईँहरूलाई भेट्नु होइन। र मैले चाहिँ अघि चाहिँ दिउँसो चाहिँ भिडियो बनाउँदा चाहिँ साथीहरू होइन काम धेरै थियो। अनि त्यही भएर म चाहिँ अब काम गर्दा क्या अब त्यो पुरा थाकेछु। त्यही भएर चाहिँ गरम धेरै छ होइन। अन्त चाहिँ त्यही कारणले म चाहिँ सुतेछु होइन। अन्त अब चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि म चाहिँ रेडी भइसकेको छु होइन। र आज चाहिँ हो माता चेन्जी औँसी होइन। र अब के अरे अनि अब माता चेन्जी औँसीमा त गाइस अब परालको साल पनि मैले आमाहरूको यहाँनिर अब के उयो दिएको थिएँ होइन। अन्त अब यो कुरा बिहानै दिनुपर्ने हो, तर अब हामीसँग चाहिँ समय थिएन बिहान, हिजो चाहिँ याद पनि भएन है। अनि त्यही भएर अब चाहिँ म फाइनली रेडी भइसकेको छु। अन्त अब चाहिँ आमाहरूलाई चाहिँ सानो अब केही कुराहरू दिनु पर्यो भनेर होइन। त्यो पनि बुढाको छ, बुढा आउँदाखेरि त किन नदिने होइन, जन्साल दिनुपर्छ भनेर दादालाई चाहिँ भन्मान पारेर अब चाहिँ हामी बुढाबुढी निस्किन आएको छु। मेरो बुढा चाहिँ हाल चाहिँ घरमा हुनुहुन्न, बाहिर जानुभएको छ। अनि मलाई चाहिँ रेडी भएर बस ल भनेर भन्नुभएको छ नि त। गाइस त्यसरी मोबाइल पक्रेकोले धेरै हात दुख्छ के। अन्त मैले चाहिँ मेरो आमालाई चाहिँ धेरै मिस गरेँ होइन। अनि दिदी र मम्मीसँग चाहिँ बिहानै बात गरेँ। अब आज आमा औँसी हो होइन, अभियसली आमालाई त हेर्नु मन लाग्छ, माया लाग्छ होइन। सबै परिवारलाई नै घरको। अनि बिहान चाहिँ म बातहरू गरेँ। अन्त बुढा आइदिनुहोस्। अन्त साथीहरू अब चाहिँ तपाईँहरूलाई चाहिँ अहिले म त्यहाँनिर गएर हामी बुढाबुढी चाहिँ अब जान निस्किनु आँटेको। एकछिन चाहिँ मेरो बुढा त आइपुग्नु भएकै छैन, 5 बजी आउँदैछु तिमी रेडी भएर बस्छ भन्नुभएको थियो। अनि आइ नै पुग्नु भएको छैन, कहाँ जानुभयो, चन्दा उठाउनु जानुभएको छ नि त साथीहरू चाहिँ। अनि त्यही भएर अब चाहिँ म तपाईँहरूलाई चाहिँ एकचोटि मेरो बुढा आएर भेट्छु। सो हेर्दै गर्नुहोस् होला यो भ्लग पनि कस्तो लाग्छ कमेन्ट गरेर नबिर्सिनुहोस् होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है साथीहरू।
भेट्छु बाई एकछिनमा भेट्छु सो गाइज अब चाहिँ हामी निस्केको लेनबाट अमिङमा भएको ए अब त हामी गएको अहिले रेडी भएर पर्खानु गएको भने ओके भाइ गएको है बाई आखे मजाले बाई आखे आई लभ यु तपाईँहरूलाई चाहिँ अब अहिले उनीहरू भेट्छु ल होइन गाइस हामी चाहिँ अब जाँदैछु मिलो लाग्यो जस्तो आयो पनि अल्छी लागेर ल तिमी यतिखेर उठ्दाखेरि नि हाया लाग्छ नि के अघिल्लो पिरो अलिकति अमिलो पिरो फेरि पिरो खानु थाल्नु गाइस अहिले भेट्छु ल तपाईँहरूलाई पहिला मेरो बुढाहरूको अड्डै यहाँ हुन्छ ढुक्कै ए यहाँको के गरेको बुढा यो नोट राम्रै भयो तपाईँहरूलाई भेट्छु गाइस सामानहरू किनिसकेँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है अन्त यहाँ दाजुकोमा आउँदा मैले चाहिँ हाई गरेर चाहिँ मेरो बुढाले मलाई हिँड त तिमी भनेर ऊ चाहिँ कहाँ गयो यहीँ थियो अहिले बाइक कि अन्त चाहिँ अब चाहिँ यो चाहिँ के हो यो यतिकै खान्छ दिनु न मलाई यही अमिलो हालिदिनुहोस् ल यो 20 रुपियाँको बनाइदिनु ल दादा यो पनि हालिदिनु अलिकति अन्त त्यो काँचो र मटर अलिकति हालिदिनु ल कुरा चाहिँ यहाँ छ अन्त चाहिँ अब लगभग 7 साल नोकरी भएको दौरानमा मदर्स डे आज भेटेँ त्यसमा धेरै खुसी छु दुख बिमारी सबै हटाओस् र उहाँले अब झर्किने सर्किने सबै हराओस् घरमा सधैँभरि छोटा मुख से चारटा फेद करना है बस इसी को अवॉइड करना है बस कोई भी नहीं था ओके लो गजब से अब ये ओके हाय गाइस ल आज चाहिँ हाम्रो मदर्स डे मैले चाहिँ कति साल बाद भन्दाखेरि 7 साल बाद चाहिँ मैले मदर्स डे मैले यसरी मनाउनु पाएको किनभने म पनि बाहिरको बाहिर हुन्छु हैन र म आज धेरै खुसी छु भले ठुलो जिनिस नदिनु सके पनि मम्मीहरुलाई सानो एउटा गिफ्ट दिएको छु आशा गर्छु मम्मीहरुलाई त्यो गिफ्ट साह्रै मन परोस् अब छोरा बुहारीले लिएर दिएको र पछि अब भगवानको कृपाले सबै कुरा ठिकठाक भयो भने अब मम्मीहरुलाई मैले जे चिताएको छु मम्मीहरुले जे चिताएको छ सबै कुरा आस्ते पुरा गरिदिन्छु र अब सबै कुरो जिम्मेवारी पनि मैले नि मेरो टाउकोमा लिँदैछु र सब कुरो शान्ति सुख शान्तिले मेरो घरमा सबैलाई हाँसी खुसी राख्ने मेरो जिम्मेवारी हो र साथै यहाँ मेरो बुढीको पनि हात छ र बुढीले पनि एकदम सबैलाई खुसी राख्छ म पनि त्यही आशा राख्छु ल गाइस सबैलाई मेरो तर्फबाट र मेरो बुढीको युट्युब फ्यामिलीलाई ह्यापी मदर्स डे ल लभ यु ल बाइ
ल म गएर भयो So guys, म चाहिँ अहिले फाइनली आउनु गएको छु दिदी घरमा होइन र हामीलाई चाहिँ खाना खानु बोलाउनु भएको छ दिदीले चाहिँ बनाउनु हुँदैछ दिदी यता हेर लाज लागेर मैले पो त आउने ठिकै हो हेर्नु नि साथीहरू दिदीले बनाउनु हुँदैछ दिदीको बुढाको साथी अनि मेरो बुढाको साथीलाई पनि बोलाउनु भएको रहेछ दिदी आएर हेर पुग्छ सो गाइज म चाहिँ फाइनली भर्खर घर आइपुगिसकेँ है अन्त हामी चाहिँ मेरो चाहिँ यता माइत घर गएको थिएँ होइन र खाना खानु चाहिँ हामीलाई चाहिँ इन्भाइट गर्नु भएको थियो नि त सो त्यही भएर होइन अन्त गाइज मैले चाहिँ भिडियो बनाउँछु भन्दा मैले चाहिँ बिर्सेछु हो किनभने त्यहाँनिर चाहिँ काम पनि गर्नु थालेँ प्लस त्यो मात्रै नभएर हाम्रो घर के अरे खाना मेरो जोजोको घर तल्लोपट्टिको एकजना आफू चाहिँ बिमारी हुनुभयो होइन र त्यही बिमारी हुनुभएको कारणले गर्दाखेरि चाहिँ फटाफट गरेर होइन अनि मेरो बुढा जोजोहरू चाहिँ खाना लिएर जानुभएको छ हो अन्त अहिले चाहिँ कति बजी भन्दाखेरि 10:30 हुनु आँटेको छ त्यो बुढाको चाहिँ आइपुग्नु भएको छैन हो अनि त्यही भएर साथीहरू मैले त खानुको भ्लग चाहिँ बनाउँछु भन्दा मलाई बिर्सेछु होइन र माता तीर्थ औँसीमा पनि मैले मम्मीलाई पनि धेरै मिस गरेँ होइन र बिहानै बात गरेँ मेरो दिदी र मेरो मम्मीहरूसँग चाहिँ मैले जस्तै बात गरेँ होइन भिडियो कलमा पनि बोलेको थिएँ दिदी भन्ने बित्तिकै दिदीकै मेसेज आयो अन्त त्यही भएर अनि अब मेरो आमालाई त मैले केही दिनु सकिनँ होइन तर पनि छोरीकोबाट धेरै माया छ मेरो दिदी र मेरो मम्मी घर परिवारलाई है अनि अब त्यस्तै भयो साथीहरू म चाहिँ आमाहरूलाई ल्याइदिएको छु सामान अन्त के ल्याइदिएको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले बुद्ध पूर्णिमाको भ्लगमा देख्नुहुन्छ है अनि त्यहाँभित्र चाहिँ जुन जग्गामा हामीले सपिङ गर्नु गएको थियो नि गाइस त्यो जग्गामा चाहिँ हामीलाई भिडियो गर्ने छैन होइन किनभने त्यहाँनिर गयो भने चाहिँ क्या अब उनीहरूको दोकानको त्यो जुन चाहिँ कुर्ताको कलेक्सनहरू हुन्छ नि त्यो चाहिँ अब अरूले देखेर अन्त अरूले नि उयो गर्छ भनेर चाहिँ क्या त्यो उयो छैन नि त सो त्यस्तै हो तपाईँहरूले चाहिँ मेरो र मेरो बुढाको भिडियोमा धेरै माया दिनुभएको छ त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच मेरो सबै युट्युब फ्यामिली मेरो आफ्नो आफन्तहरू सबैजनालाई मेरोबाट धेरै माया सम्झना छ है तपाईँहरूलाई अब यति धेरै खुसी मेरो बुढा पनि धेरैभन्दा पनि धेरै खुसी हुनुभएको छ गाइस कसम भनेको होइन मेरो बुढाले पनि अहिले त झन् साह्रो अब उसलाई थाहा थिएन नि त ऊ गएकोदेखिकोले मेरो युट्युबको बारेमा चाहिँ मेरो बुढालाई केही भन्दा पनि केही याद छैन साथीहरू होइन तर मलाई चाहिँ यति चाहिँ हो मेरो बुढाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन आमाहरूले भिडियोहरूमा आउनु खोजेन भने पनि मलाई चाहिँ केही भन्नुहुँदैन किनभने मेरो बुढाले नै मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ नि त त्यही भएर र मेरो जति पनि मेरो चाहिँ गाउँमा हुनुहुन्छ मेरो आँसु खालहरू मेरो आमाको बहिनी खालहरू उहाँहरूलाई पनि मेरोबाट धेरै सम्झना है माता तीर्थ औँसीमा माम हुँदाखेरि त सबैजना भेला हुन्थ्यो होइन अब माम बितेर जानुभयो अन्त अब सबैजना अब आफ्नो घरकै कामहरूमा नै बिजी हुन्छ साथीहरू र अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु होइन मेरो कुरा चाहिँ आइपुग्नु भएको छैन अनि अब उनीहरू चाहिँ आउँछ कि आउँदैन बाट हस्पिटलमै बस्नुपर्छ भनेर भन्नुभएको हो कोही बात छैन यस्तो परेको बेलामा मात्रै हो साथीहरू होइन अब अरू बेला त सबैजनाले आफ्नो गरेर खाइरहेको हुन्छ त्यस्तो परेको बेलामा चाहिँ अब छर छिमेकी आफ्नो आफन्त यति बेला नै काम लाग्छ होइन र त्यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु र सबैजनालाई थ्याङ्क यू मेरोबाट मनबाट मेरो एकदमै मनबाट नै तपाईँहरू सबैलाई थ्याङ्क यू है र बाई गाइस गुड नाइट आजको भिडियो चाहिँ यति नै हो।